नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल पुस 27 गते सोमबार, पुस कृष्ण पक्षको त्रयोदशी तिथि, सन् 2021 जनवरी 11 तारिक। आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राजनीतिक अस्थिरतासँगै बजार भावमा चलखेल बढ्दा उपभोक्ता मारमा मूल्य वृद्धि चुलिए पनि नियमन हुन सकेन। भारतसँगको वार्तामा नेपालका 12 एजेन्डा, नयाँ नक्सा लगायतका सीमा विवाद र खोप आयात मुख्य प्राथमिकता। यस वर्षको शैक्षिक सत्र जेठसम्म लम्ब्याउने कार्ययोजना बारे अझै निर्णय हुन बाँकी। विपन्न विद्यार्थीको लागि केन्द्रबाट बजेट गए पनि विद्यालयमा पुग्नै समस्या। अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग लगाउने डेमोक्र्याट्सको संकेत। बाइडेनको शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति पेन्स सहभागी हुने। र पाकिस्तान सुपर लिग क्रिकेटको ड्राफ्टमा नेपालका खेलाडीहरू छानिएनन्। काया कैरनमा अब खबरको सिलसिला। राजनीतिक अस्थिरतासँगै बजार भाउमा चलखेल बढेको छ। मूल्य बढ्नुको खास कारण नभए पनि व्यवसायीले आफू खुसी मूल्य तोकेका छन्। खुद्रा व्यापार संघका अनुसार खानेतेलको मूल्य बढ्नुमा खास कारण नभए पनि आयातकर्ता र मिल सञ्चालकले अन्तर्राष्ट्रिय बजारमा बढेको बताउँदै मूल्यमा मनपरी गरेका छन्। पर्याप्त मात्रामा उत्पादन नभएको र माग बढेको जनाउँदै मासु र अण्डाको मूल्य पनि बढाइएको छ। चाडबाड सकिए लगत्तै निर्माण सामग्रीको माग बढेपछि यसको मूल्य पनि चुलिएको छ। बजार भाव नियन्त्रण गर्ने दायित्व वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हो। बजार अराजक हुँदा समेत विभागले बजार भाव नियन्त्रण गर्न सकेको छैन। विभाग सरकारको निर्देशनमा चल्ने हुँदा बजार अराजक बन्दै गएको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन बताउनुहुन्छ। विभागको अनुगमन बजार सुधार भन्दा राजस्व संकलनमा केन्द्रित हुँदा समस्या भएको पनि उहाँको भनाइ छ। विभागले पुस 23 गते 14 व्यावसायिक फर्ममा अनुगमन गरेको छ। यसमध्ये 3 वटा खाद्यान्न फर्म र बाँकी कपडा पसल छन्। 22 गते मासु, किराना, निर्माण सामग्री, औषधि, फर्निचर, मदिरा पसल सहित 16 व्यावसायिक फर्ममा अनुगमन गरेको छ। पुस 21 मा मदिरा स्टोर, पानी उद्योग, किराना पसल, निर्माण सामग्री सहित 13 फर्ममा अनुगमन भएको छ। 20 गते पनि खाद्यान्न, मदिरा, किराना सहित 13 वटा फर्ममा अनुगमन गरिएको विभागको तथ्याङ्क छ। बजारमा विभागले अनुगमन गरे पनि मूल्य भने नियन्त्रणमा आउन सकेको छैन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेडाईले अनुगमन र मूल्य विश्लेषण गरिरहेको बताउनुभयो। हामीले व्यवसायलाई बोलाएर मूल्य बढ्नुको कारण सोधेका थियौं। छलफलका क्रममा उनीहरूले आयातमै महँगो बताए। अहिले खरिद र बिक्री विवरणमा आएका छौं। उहाँले भन्नुभयो 1-2 दिनमा रिपोर्ट आउँछ। मूल्य वृद्धि प्राकृतिक हो कि कृत्रिम भन्ने पुष्टि भएपछि एक्सनमा जान्छौं भनेर उहाँले भन्नुभएको छ। वास्तविक कारण पत्ता नलागेकाले कसैलाई कारबाही गर्न नसकिएको पनि उहाँले बताउनु भएको छ। नेपाल भारत 6औं परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग बैठकका लागि नेपालले यसै वर्ष लिपुलेक, लिम्पिया, धुरा र कालापानीको भूभागलाई समेटेर जारी गरेको चुच्चे नक्सा र कोरोना भाइरस विरुद्धको खोपलाई प्राथमिकतामा राखेर 1 दर्जन एजेन्डा तयार पारेको छ। परराष्ट्र मन्त्रालयको दक्षिण एसिया महाशाखाको नेतृत्वमा दुई देशबीच माघ 1 र 2 गते नयाँ दिल्लीमा हुन लागेको संयुक्त आयोग बैठकको एजेन्डा अर्थात् विषयवस्तुहरू तयार पारिएको हो। मन्त्रालय स्रोतबाट प्राप्त सूचना अनुसार द्विपक्षीय वार्ताका लागि झण्डै 1 दर्जन विषय छनौट गरिएका छन्। तीमध्ये नेपालले जारी गरेको चुच्चे नक्सा प्राथमिकतामा रहेको छ। नेपालले लिपुलेक, लिम्पिया, धुरा र कालापानीको भूभागलाई समेटेर नक्सा जारी गरे पनि त्यो भूभाग अहिले भारतको अधीनमै रहेको छ। उक्त भूभाग फिर्ता ल्याउनका लागि छलफलको मुख्य विषय चुच्चे नक्सालाई बनाउन लागि हो। भारतसँगको वार्तामा नेपालका 12 वटा एजेन्डा बारे कान्तिपुर दैनिकले सूची प्रकाशन गरेको छ, जसमा चुच्चे नक्सा लगायत सीमा विवाद पहिलो प्राथमिकतामा परेको छ भने कोरोना भाइरसको खोप, त्यसैगरी इपिजी प्रतिवेदन, सन् 1950 को शान्ति तथा मैत्री सन्धि, आर्थिक सहयोग, द्विपक्षीय व्यापार, विभिन्न विकास परियोजनाहरू, रेल सञ्जाल, ऊर्जा, डुबान र बाढी नियन्त्रण, प्रविधि आदान प्रदान तथा भूकम्प पछिको पुनर्निर्माण पनि छलफलको लागि विषय बनेको छ।
अस्ट्रेलियन कम्पनीहरू क्लोबर बायो फार्मास्युटिकल्स र भ्याक्जाइन पिटिवाई लिमिटेडले उत्पादन गरेको कोभिड-19 खोपको नेपालमा तेस्रो चरणको ट्रायल गर्ने तयारी थालिएको छ। चिनिया सिचुवान क्लोबर बायो फार्मास्युटिकल भगिनी कम्पनी ग्लोबर फायो फार्मास्युटिकल्स अस्ट्रेलियाले उत्पादन गरेको खोपको अनुसन्धानका लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषद एनएचआरसीले इथिकल अप्रुभल अर्थात् नैतिक स्वीकृति दिइसकेको छ। यस्तै भ्याक्जाइनले उत्पादन गरेको कोभ्याक्स 19 खोपको ट्रायलका लागि पनि प्रक्रिया अगाडि बढेको छ। दुई मध्ये क्लोभरको खोप कोभ्याक्स अन्तर्गतको हो। विश्व स्वास्थ्य संगठन WHO ले युरोपियन कमिसन र फ्रान्सको सहकार्यमा स्थापना गरेको विश्वका गरिब देशहरूमा खोप लगायत कोभिड-19 नियन्त्रणका लागि आवश्यक सामग्री तथा प्रविधिको पहुँच पुर्याउने कार्यक्रम नै कोभ्याक्स हो। क्लोभरको ट्रायल काठमाडौँको महाराजगञ्जमा रहेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल तथा काठमाडौँ विश्वविद्यालयको धुलीखेल अस्पतालमा गर्न लागि खबर आजको कान्तिपुरले छापेको छ। अस्ट्रेलियन खोप कोभ्याक्स 19 भने एनएचआरसी के नेतृत्वमा ट्रायल गर्न लागि छ। यसको सबै आर्थिक भार कम्पनी स्वयंकै हुनेछ। शिक्षण अस्पतालमा हुने ट्रायलको नेतृत्व गरिरहनु भएकी त्रिभुवन विश्वविद्यालयको इन्स्टिच्युट अफ मेडिसिन IOM की डिन समेत रहनु भएकी मृगौला रोग विशेषज्ञ डाक्टर दिव्य सिंह शाहका अनुसार IVI को सहयोगमा हुन लागेको ट्रायल 1800 जनामा गरिनेछ। धुलीखेल अस्पतालमा हुने अनुसन्धानको नेतृत्व गरिरहनु भएका औषधि विशेषज्ञ डाक्टर राजीव श्रेष्ठका अनुसार पहिलो चरणमा नेपाललाई 1800 जनामा परीक्षण गर्ने जिम्मा दिएको भए पनि अनुसन्धान प्रक्रिया छिटो भए अन्यत्र हुने परीक्षणको संख्या पनि नेपालले प्राप्त गर्न सक्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दालाई सर्वोच्च अदालतले बर्खास्त गर्नुपर्ने बताउनु भएको छ। उहाँले कार्यकारी प्रधानमन्त्रीले गरेको सिफारिस बमोजिम राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नु कानूनी र संवैधानिक भन्दा राजनीतिक विषय भएको दावी गर्नुभयो। राष्ट्रिय सभा बैठकमा हिजो सम्बोधन गर्दै उहाँले देश कसरी चलाउने यो राजनीतिक प्रश्न भएको बताउनुभयो। विघटनको निर्णय संवैधानिक र कानूनी प्रश्न वास्तवमा होइन, त्यसैले अदालतले कानूनी र संवैधानिक प्रश्नका रूपमा इन्टरटेन गर्नुभन्दा केही भन्न नपर्ने भनेर खारेज गर्नुपर्छ उहाँले भन्नुभयो। यो राजनीतिक निर्णय हो, पोलिटिकल डिसिजन अनुसार राजनीतिक अभ्यास गर्नुपर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा पुनर्स्थापना केका लागि गर्ने, कसरी हुन्छ, कुन विकल्पमा हुन्छ भन्ने उहाँले प्रश्न पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भएमा देशमा अस्थिरता आउने दावी समेत गर्नुभयो। उहाँले पूर्व प्रधान न्यायाधीशहरूप्रति लक्षित गर्दै कुनै बेला न्यायालयमा जागिर खाने बित्तिकै अहिले पनि आफै न्यायालयमा छु भने जस्तो धारणा सार्वजनिक गरेको प्रसंग पनि दोहोर्याउनु भयो। यसैबीच नेकपाको दाहाल नेपाल पक्षले कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधान न्यायाधीशहरूलाई अपमान गरेको भन्दै त्यसको प्रतिवाद गर्ने भएको छ। हिजो जनवर्गीय संगठनको कार्यालय पेरिस टाढामा बसेको सचिवालय बैठकले 4 पूर्व प्रधान न्यायाधीशहरूले संयुक्त वक्तव्य दिएकोमा प्रधानमन्त्री ओलीले अपमान गर्नु र धम्काउनु आपत्तिजनक भएको निष्कर्ष निकाल्दै प्रतिवाद गर्ने निर्णय गरेको हो। यसैबीच प्रतिनिधि सभा विघटन भएको अवस्थामा राष्ट्रिय मुद्दामा छलफल भइरहेको राष्ट्रिय सभाको 7औं अधिवेशन 10 दिनमै हिजो अन्त्य गरिएको छ। अधिवेशन सुरु भएको 10 दिनमा जम्मा 4वटा बैठक बसेपछि अधिवेशन अन्त्य गरिएको हो। विधेयकहरू छलफलका क्रममा रहेका र विषयगत समितिले पारित गरेर सभामा पेश गर्ने तयारी अवस्थामा भए पनि त्यसलाई बेवास्ता गरेर बैठक अन्त्य गरिएको छ। 4 दिन चलेको बैठकमा सांसदहरूले देशको समसामयिक विषयमा बोल्दै आएका थिए। प्रतिनिधि सभा नभएको अवस्थामा राष्ट्रिय सभालाई नागरिकको आवाज उठाउने स्थायी थलोका रूपमा अझ बढी महत्वका साथ हेरिएको भए पनि सरकारले बैठक लम्ब्याउन किन चाहेन भन्ने प्रश्न उब्जिएको छ। अचानक बैठक अन्त्य गरिनु सत्तारूढ नेकपाकै नेताहरूको गरिनुमा नेकपाकै नेताहरूले अनभिज्ञता समेत प्रकट गरेका छन्। आलोचना पनि उनीहरूले गरेका छन् भने राष्ट्रिय सभामा प्रधानमन्त्री ओलीले हिजो सम्बोधन गरेपछि बैठक अन्त्य गरिएको हो। प्रतिनिधि सभा पुनर्स्थापनाकी चुनाव भन्नेमा कांग्रेस सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच हिजो सार्वजनिक कार्यक्रममै जुहारी चलेको छ। देउबा चुनावको पक्षमा उभिएपछि वरिष्ठ नेता पौडेलले संविधानलाई रक्षानमा फाल्ने गरी घोषणा भएको निर्वाचन स्वीकार नसकिने बताउनु भएको थियो। 2037 सालमा पञ्चायतले बालिक मताधिकार भनेर घोषणा गरेको चुनाव बीपी कोइरालाले बहिष्कार गर्ने निर्णय लिएको स्मरण गराउँदै पौडेलले देशलाई सही दिशामा लैजानका लागि कांग्रेस नेतृत्वले आट्ने कि नआट्ने भन्दै प्रश्न गर्नु भएको थियो। हामी यो संविधान बनाउने, हामी जिउँदैछौँ, पौडेलले त्यसो भन्दा देउबाले म पनि जिउँदैछु, आफू मात्र जिउँदैछौँ भन्दै बीचमै प्रतिवाद गर्नु भएको थियो। त्यसपछि पौडेलले तपाईँ हामी सबै जिउँदैछौँ भन्दै संविधानलाई रक्षानमा फाल्ने कुरा सहेर बस्न नसकिने बताउनु भयो। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक हो भनेरै पार्टीले आलोचना गरेको भन्दै देउबाले अदालतले चुनावमा जाने निर्णय लिएमा किन मैदानबाट भाग्ने भन्दै पौडेललाई जवाफ दिनुभएको थियो।
कायाकैरनमा सुनको भाउ र कारोबारको विषयमा कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले राजनीतिक अस्थिरतासँगै बजार भाउमा चलखेल बढ्दा उपभोक्ता मारमा 1800 जनामा खोप ट्रायल गरिँदै राष्ट्रिय सभाको अधिवेशन 10 दिनमै अन्त्य, भारतसँगको वार्तामा नेपालका 12 एजेन्डा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। यस वर्षको शैक्षिक सत्र पूरा हुन्छ हुन्न भन्ने बारेमा विद्यार्थी, शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति मात्र होइन, स्वयं शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय समेत अन्यलमा छ। मन्त्रालयले आगामी जेठसम्म शैक्षिक सत्र लम्ब्याएर परीक्षा लिने कार्ययोजना मन्त्री परिषदमा पेश गरेको 3 हप्ता बितिसकेको छ, तर मन्त्री परिषदले उक्त प्रस्तावलाई प्राथमिकतामा राखेको छैन। शिक्षा ऐन तथा नियमावली अनुसार वैशाखमा सुरु भएको शैक्षिक सत्र सकिन अब 3 महिना मात्र बाँकी छ। कोरोना भाइरसले गर्दा औपचारिक रूपमा देशभरिका विद्यालय एकसाथ खुलेका छैनन्। ग्रामीण भेग र शहरी क्षेत्रका विद्यालय आंशिक रूपमा मात्र सञ्चालनमा छन्। काठमाडौँ महानगरपालिकाले अब माघबाट विद्यालय खोल्न दिने भनेको छ। सुगमदेखि दुर्गमसम्मका धेरैजसो विद्यालयले अनलाइन कक्षा सञ्चालन गरेको दावी गरेका छन्। मन्त्रालयले अर्को शैक्षिक सत्रको 2 महिना चालु सत्रमा गाभ्ने प्रस्ताव स्वीकृतिका निम्ति ऐन संशोधन हुनुपर्छ। त्यसैले मन्त्रालय एक्लैले विद्यमान ऐन तथा नियमावली संशोधन गरेर लागू गर्न मिल्दैन। यो वर्षको सत्र चैतमा नभई जेठसम्म लम्ब्याउन सके विद्यार्थी अबको 4 महिना पढ्न पाउँछन्। मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक शर्माले भन्नुभयो, त्यसैले अर्को वर्षको बिदा कटाएर चालु शैक्षिक सत्र पूरा हुन सक्ने निचोड सहित मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको छ। निर्णय आएको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव खगराज बरालका अनुसार शिक्षा मन्त्रालयको प्रस्ताव छलफलकै क्रममा रहेको छ। शैक्षिक सत्र गाभ्ने माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालन लगायतका विषयमा मन्त्रालयले प्रस्ताव लगेको छ। बरालले भन्नुभयो, सामाजिक समितिमा छलफल भएपछि मात्र मन्त्री परिषदले निर्णय गर्ने भएकोले अझै केही समय लाग्न सक्छ। यसैबीच विपन्न विद्यार्थीहरूलाई पठन पाठनमा सघाउन सरकारले विपन्न छात्रवृत्ति को व्यवस्था गरेको छ, तर हरेक वर्ष विनियोजन हुँदै आएको 1 अर्बभन्दा धेरै रकम विद्यालयसम्म पुग्न सकेको छैन। बरु झन्झटिलो छनौट प्रक्रियाका कारण विद्यार्थीहरूले पाउने गरेका छैनन् भने हरेक वर्ष फ्रिज हुँदै गएको छ। सरकारले विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयको पहुँचमा ल्याउन, टिकाउन तथा समग्र सिकाइ उपलब्धि सुधार गर्न विपन्न विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने उद्देश्यले विपन्न लक्षित कार्यक्रम ल्याएको हो। गरिब विद्यार्थीहरूलाई पहिचान गरी उनीहरूको अध्ययनका लागि सहयोग पुर्याउन बजेट विनियोजन गर्दै आएको भए पनि पर्याप्त जानकारी अनलाइन मार्फत फारम भर्नुपर्ने, पालिकाहरूको सिफारिस आवश्यक हुने र छनौट भइसकेको पनि बैंक खाता आवश्यक पर्ने लगायतको झन्झटिलो प्रक्रियाका कारण विपन्न विद्यार्थीहरूले छात्रवृत्ति पाउने गरेका छैनन्। उल्टै यो रकम हरेक वर्ष फ्रिज हुँदै आएको छ। यसको प्राथमिकता बढाउन जोड दिनुपर्नेमा सरकारले भने बजेट घटाउँदै लगेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक अरुण प्रसाद नेउपाने अब छात्रवृत्ति पाउन सजिलो हुने बताउनुहुन्छ। प्रत्येक विद्यालयमा शैक्षिक सूचना व्यवस्थापन प्रणालीमा आबद्ध भएको र अहिले सबै विद्यालयले आफ्नो विद्यालय र विद्यार्थीको विवरण त्यो प्रणालीमा राख्ने भएकोले छात्रवृत्तिका लागि विवरण भर्न पनि सक्रिय भएमा सम्भव हुने उहाँको भनाइ छ। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि बहाल भएको 3 वर्ष पूरा भएको छ। यस अवधिमा स्थानीय तहले सूचना प्रविधिको प्रयोग विस्तारमा प्रभावकारी फड्को मारेको छ। पालिका सूचना प्रविधि मैत्री बन्दै गएका छन्। इन्टरनेटको पहुँच विस्तार हुँदै गएपछि सूचना प्रविधि मैत्री बन्दै गएको पालिकामा सेवा प्रवाह लगायत शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, स्थानीय विकास लगायतका क्षेत्रको विकास, विस्तार र प्रवर्धनमा सहयोग पुगेको छ। सूचना र प्रविधिको क्षेत्रमा बढ्दै गएको पहुँचसँगै पालिकाको सेवामा प्रभावकारी र सेवाग्राहीलाई सहज भएको सूचना प्रविधि विभागले जनाएको छ। विभागका महानिर्देशक प्रेम शरण श्रेष्ठले पालिका सरकार सूचना प्रविधि मैत्री बन्दै गएपछि पालिकाको सरकारी तथ्याङ्क सुरक्षित भएको बताउनुभयो। उहाँका अनुसार सूचना र प्रविधिको क्षेत्रमा अध्ययन तथा अनुसन्धान भएको, सूचना प्रविधि उद्योगको प्रवर्धन तथा विकास गरी पालिकामा रोजगारीको सृजना भएका छन्। गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होमनारायण श्रेष्ठले सबै पालिका अहिले सूचना प्रविधि मैत्री बन्दै गएको भन्दै सेवाग्राहीले सेवा सर्वसुलभ र सहज पार्न मोबाइल एप र वेबसाइट लगायतका प्रविधिले सहयोग पुगेको बताउनु भएको खबर आजको गोरखापत्रले छापेको छ। अघिल्लो हप्ता बुधबारदेखि सुनको भाउ निरन्तर घटेको छ। बुधबार एकै दिन 2300 रुपियाँ भाउ घटेर तोलाको 94,100 रुपियाँ तोकिएको थियो। बिहिबार फेरि
1300 रुपियाँ घटेर तोलामा 95,400 रुपियाँमा कारोबार भएको थियो। गएको शुक्रबार पनि तोलामा 100 रुपियाँ भाव घटेर तोलाको 95,300 रुपियाँ तोकेको थियो। हिजो भने एकै दिन फेरि तोलामा 2,300 रुपियाँ घटेर 93,000 रुपियाँ भएको छ। यसरी लगातार सुनको भाव घट्नुको कारण के हो भनेर साथी जानुका दुवाडीले नेपाल सुनचाँदी व्यवसायी महासंघका भाव निर्धारण समितिका संयोजक तेज रत्न साक्यलाई सोध्नु भएको छ। एउटा कारण चाहिँ अरू करेन्सीको तुलनामा युएस डलर अलि मजबुती भएको हुनाले मान्छेहरूको लगानी केही युएस डलरमा गएको छ भने अर्को प्रमुख कारण भनेको यो मुनाफा असुलीको लागि सेलिङ प्रेसरमा आयो। यो धेरै भाव अब फेरि भाव घट्ने सम्भावना देखिन थालेपछि सेलिङ प्रेसर बढेको हुनाले बिक्रीमा धेरै आएको छ र धेरै आएको हुनाले नै यो भाव घटेको चाहिँ नि पाएको छ। अहिले उहाँहरूको अन्तर्राष्ट्रिय बजारले के अनुमान आइरहेको छ भने फेरि शुक्रबारको यो रातिसम्ममा अस्ति गएको शुक्रबारको रातिसम्ममा $1920 भन्दा माथि बस्यो भने यो भाव बढ्न सक्छ र त्योभन्दा कति भावले घट्न सक्छ भन्ने कुरा अनुमान आइरहेको। अहिले आएर यो चाहिँ नि शुक्रबारको राति क्लोजिङ हुँदाखेरि $1850 मा क्लोज भएको हुनाले यो एकदम 2300 रुपियाँ प्रति तोलाले घटेको। अझै घट्ने सम्भावना के छ? अहिलेको अनुमान चाहिँ अन्तर्राष्ट्रिय बजारको अनुमान हेर्दाखेरि घट्ने सम्भावना चाहिँ देखिएको छ। अहिले नै जो को अनुमान उनीहरूको के देख्न गइरहेछ भने यो अहिले अब आज $1850 को भावमा भइरहेछ भने यो अब 1-2 दिनमै एक हप्ताभित्र भनौँ नि एक हप्ताभित्र नै $1800 भन्दा तल जान सक्छ भन्ने अनुमान आएको छ। अन्तर्राष्ट्रिय स्तरमा हुने विभिन्न खालका घटनाले सुनको भाव घटबढमा कस्तो खालको प्रभाव पर्छ? प्रमुख घटना नै त्यही हो, किनभने अन्तर्राष्ट्रिय बजारको आधारमा हामी दरभाव निर्धारण हुन्छ। अब त्यहाँ घटेपछि त हामी कहाँ घट्ने स्वाभाविकै भयो र अहिले अब खेती पनि घट्न सक्ने सम्भावना देखिरहेको हुनाले हामी कहाँ पनि घट्न सक्ने सम्भावना चाहिँ नि देखिया छ। भाव घट्न थालेपछि कारोबार चाहिँ कस्तो छ? आजकल बढ्ने घट्ने के भइरहेछ? अब कारोबार त शून्य नै छ, किनभने अब सिजन पनि छैन। यो पुस महिनाको यसै पनि यसपालि 2-3 महिना नि लगन छैन। त्यस कारणले गर्दाखेरि अहिले माग चाहिँ बिल्कुलै छैन, एकदम शून्य स्थितिमा छ। त्यसले गर्दाखेरि पनि सुनको भाव घट्नमा मद्दत चाहिँ पुग्न गएको। कोरोना संक्रमितको संख्या घट्न थालेपछि पनि कारोबार चाहिँ बढ्न सकेको छैन हैन? छैन अहिले छैन, किनभने भावको अस्ति घटेर 90,000 सम्म घटेको थियो, फेरि बढेर गएर अब 96,000 700-800 सम्म पनि पुग्यो हैन। त्यो हिसाबले त्यति डिमान्ड नभइरहेको एउटा कारण, दोस्रो लगन पनि नभएको, अफ सिजन पनि भयो। त्यसले गर्दाखेरि अहिले पनि फेरि पनि 1-2 महिना अझै पनि लगन नभएको कारणले गर्दाखेरि पनि माग चाहिँ शून्य स्तरमै रहिरहेको छ। माग बढ्न नसकेको हुनाले पनि भाव घट्न गएको जस्तो लाग्छ हामीलाई। पोहोर परार यो समयमा दैनिक कति जति कारोबार हुन्थ्यो? उसको आखिरी माघको हाराहारीमा पुगिसकेपछि 25-30 किलोको कारोबार हुन्छ। अनि माघ पुगिसकेपछि त्योभन्दा पनि बढ्न जान्छ, फागुनमा अझ बढ्न जान्छ। तर यसपालि माघ र फागुनमा लगन नभएको हुनाले यसपालि बढ्न सक्ने सम्भावना चाहिँ छैन। सिजन नभए पनि हैन, जस्तो लगनहरू नभए पनि अलिकति भाव घटेपछि त मान्छेहरूको आकर्षण त बढ्नु पर्ने हो नि। बढ्छ तर अहिले पनि त यसो छ नि त, जुन अब पोहोर पराको भाव भन्दा त अहिले पनि निकै बढी नै छ। जस्तो भने पोहोरकै हिसाब कुरा गर्ने हो भने यो अवस्थामा चाहिँ 75,000 को हाराहारीमा मात्र थियो भने अहिले पनि अब 93,000 भइराखेको छ। त्यसले गर्दाखेरि मान्छेहरूले किन्न सक्ने अवस्था त त्यति देखा परेको छैन। तर यो अहिले जुन अन्तर्राष्ट्रिय बजारको अनुमान यो $1800 र $1800 भन्दा तल जान सक्ने भयो भने यहाँ पनि फेरि पनि 90,000 मात्र आउन सक्ने सम्भावना देखिएको छ। त्यसो भने माग बढ्ला कि भन्ने हामीले आशा चाहिँ। बेच्नेहरू कतिको आउने गर्नु भएको छ? बेच्नेहरू पनि छैन अहिले, यसपालि त्यति छैन। अस्ति थियो, अहिले चाहिँ छैन। अहिले सामान्य स्थिति मात्रै हो। उहाँ हुनुहुन्थ्यो नेपाल सुन चाँदी व्यवसायी महासंघका भाव निर्धारण समितिका संयोजक तेजरत्न साक्य। सुनको भाव र कारोबारको विषयमा कुरा गर्दै तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुरको हरिसिद्धिमा रहेको अर्बौं मूल्य बराबरको सरकारी तथा सार्वजनिक जग्गा आफ्नो नाममा बनाएर बिक्री वितरण गर्ने भूमाफिया र उनीहरूलाई सघाउने सरकारी कर्मचारी सहित 17 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ।
अख्तियारले पछिल्लो समयमा सार्वजनिक जग्गा हडप्ने विरुद्धको कारबाहीलाई तीव्रता बनाएको छ। यही अभियान अनुसार नै अख्तियारले हिजो हरिसिद्धिमा रहेको सिलौटेमा पर्ने कर्मनाशा नामको सार्वजनिक खोला र आसपासको सरकारी तथा सार्वजनिक जग्गा हडप्ने विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। साथै अख्तियारले त्यसरी जग्गा कब्जा गरिएको सार्वजनिक जग्गा सरकारको नाममा ल्याउन आवश्यक प्रक्रिया थाल्न समेत सरकारको सम्बन्धित निकायलाई निर्देशन दिएको छ। अख्तियारका प्रवक्ता तारानाथ अधिकारीले हडपिएका सार्वजनिक तथा सरकारी जग्गा नेपाल सरकारको नाममा ल्याउने अभियानलाई तीव्रता दिएको बताउनुभयो। अख्तियारका अनुसार युरो हाउजिङ डेभलप्स कम्पनीले मालपोत तथा नापी कार्यालय ललितपुरका केही कर्मचारीहरूलाई प्रभावमा पारी 8 रोपनी 12 आना 3 पैसा 2 दाम बराबरको जग्गा आफ्नो नाममा बनाएको थियो। मेरो पनि भन्नु छ। आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा तपाईहरूले नै दिनुभएका विचार एवं प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। राजेश अहिराज ट्वीट गर्नुहुन्छ, यो दिवस नेपालीहरूको साझा दिवसको रूपमा मनाऊ, दिवसले सबैलाई एकताबद्ध बनाउन सहयोग गरोस्। रमा सिंह लेख्नुहुन्छ, आज सबै नेपालीलाई एकजुट भएर नेपालका लागि बाँच्न सिकाउने दिन। हामी पनि जातभात र पार्टीभन्दा माथि उठेर राष्ट्रिय एकता दिवसमा सहभागी बनौं। नवराज अधिकारी लेख्नुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई इतिहास लेख्ने अवसर प्राप्त भएको छ। सबैलाई एकताबद्ध बनाएर आफू अघि बढ्ने र देशलाई पनि अघि बढाउने अवसरको सदुपयोग उहाँले गर्नै पर्छ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। आज परेको राष्ट्रिय एकता दिवस भव्य रूपले मनाऊ। माधव पौडेल लेख्नुहुन्छ, देशलाई एकतामा बाँध्ने पृथ्वीनारायण शाह सबैका साझा हुन्, बिना कुनै आग्रह वा पूर्वाग्रह सम्मान गरौं। अनि निर्मल प्रसाई भने, ठाउँ ठाउँमा पृथ्वीनारायण शाहको शालिग तोडफोड भएको दुखेसो व्यक्त गर्दै लेख्नुहुन्छ, हाम्रै छिमेकी भारतलाई अंग्रेजको चंगुलबाट मुक्त गराएका महात्मा गान्धीलाई राष्ट्रपिता भनिन्छ। ससाना राज्य जोडेर विशाल भारत बनाउने वल्लभभाई पटेलको जन्म जयन्तीमा राष्ट्रिय एकता दिवस मनाइन्छ। नेपालमा भने पृथ्वीनारायण शाहको शालिग तोडिन्छ, यसो नगरौं न। विचारका लागि तपाईलाई धन्यवाद। तपाई पनि आफूलाई लागेका कुरा उज्यालोको फेसबुक पेज र ट्विटरमा लेख्न सक्नुहुन्छ। यस्तै हाम्रो आइभीआर नम्बर 166001 55566 मा फोन गरेर रेकर्ड गराउन पनि सक्नुहुन्छ। तपाईका विचार नेपाल दर्पण र काया कैरनमा प्रसारण गर्नेछौं। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग दर्ता हुन सक्ने संकेत देखिएको छ। तल्लो सदनकी सभामुख नान्सी पेलोसीले ट्रम्पले राजीनामा नदिए वा उपराष्ट्रपतिले संविधानको 25औं संशोधन बमोजिम राष्ट्रपतिलाई बर्खास्त नगरे डेमोक्र्याटले राष्ट्रपति विरुद्ध महाअभियोग ल्याउने चेतावनी दिनुभएको छ। डेमोक्र्याट्सका एक वरिष्ठ नेताले अमेरिकी प्रतिनिधि सभामा महाअभियोग दर्ता हुन सक्ने र महाअभियोगमाथि मंगलबार नै मतदान समेत हुन सक्ने बताएका बीबीसीले जनाएको छ। यसैबीच अमेरिकी उपराष्ट्रपति माइक पेन्स आउँदो जनवरी 20 मा हुने जो बाइडेनको शपथ ग्रहण समारोहमा उपस्थित हुनुहुने भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले बाइडेनको शपथ ग्रहण कार्यक्रम बहिष्कार गर्ने बताइसकेका बेला राष्ट्रपति ट्रम्पका अति निकट सहयोगीका रूपमा रहेका उपराष्ट्रपति पेन्सले पछिल्ला दिनहरूमा परिवर्तित राजनीतिक परिदृश्यलाई स्वीकार गर्नुभएको छ। अब खेल खबर। पाकिस्तान सुपर लीग पीएसएल टी20 क्रिकेटको ड्राफ्टमा परेका नेपाली खेलाडीहरू अनसोल्ड भएका छन्। पीएसएलको ड्राफ्टमा नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य सन्दीप लामिछाने सहित 10 खेलाडी परेका थिए, तर पाकिस्तानको लाहोरमा भएको ड्राफ्टमा नेपालका कोही पनि खेलाडी पढ्न सकेनन्। लेग स्पिनर सन्दीप प्लाटिनम क्याटेगोरीको ड्राफ्टमा परेका थिए। पीएसएलमा सन्दीप गत सिजन पनि अनसोल्ड भएका थिए भने यसअघि उनले लाहोरबाट खेलेका थिए। काया कैरनमा अब पालो आयो उखानको। एकता नै बल हो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। राजनीतिक अस्थिरतासँगै बजार भावमा चलखेल बढ्दा उपभोक्ता मारमा मूल्य वृद्धि चुलिए पनि नियमन हुन सकेन। भारतसँगको वार्तामा नेपालका 12 एजेन्डा, नयाँ नक्सा लगायत सीमा विवाद र खोप आयात मुख्य प्राथमिकता। यस वर्षको शैक्षिक सत्र जेठसम्म लम्ब्याउने कार्ययोजनाबारे अझै निर्णय हुन बाँकी। विपन्न
विद्यार्थीको लागि केन्द्रबाट बजेट गए पनि विद्यालयमा पुग्नै समस्या। अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग लगाउने डेमोक्र्याट्सको संकेत, बाइडेनको शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति पेन्स सहभागी हुने। र पाकिस्तान सुपर लिग क्रिकेटको ड्राफ्टमा नेपालका खेलाडीहरू छानिएनन्। अब कार्टुन कोरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्रीले आफ्नो घुँडामा आफै बन्चरो हान्नुभयो कि भन्ने प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ प्रधानमन्त्री हातमा बन्चरो लिएर आफ्नै खुट्टा ताग्दै हुनुहुन्छ अनि फोनमा कसैसँग कुरा गर्दै हुनुहुन्छ। एउटा घुँडा हानिसके कामरेडहरूले अझै पेल्नुभयो भने अर्को घुँडा नि हान्छु है। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी मनोज विष्टसँगै भोजेन्द्र बस्नेत र मिलन तिमिल सिन्हा बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको जोखिम कायमै रहेकाले घर बाहिर निस्कँदा मास्क लगाउन र भौतिक दूरीको ख्याल गर्न नबिर्सौं। नमस्कार।